यहाँ ऱ्यापरलाई ऱ्यापरले गन्दैन, समाजमा ब्याटल नखेल्यो भन्दैमा डाँडा पारी सम्झनामा टोलाइरहन्छु आज भोलि तिम्रो यादले मलाई धेरै सताउँछ। तिमी छैन यादमा मेरो कल्पनामा आइरहन्छौ, त्यही पनि ठिक छ। के भन्नु तिमीलाई, जिन्दगी यस्तो नै रहेछ खासमा। रमेश वरिपरि जताततै त्यसैमा आज भोलि ऱ्याप अनि अलाई राख्छु देश। महँगो छैन तर दामी लन्छु ड्रेस, ट्याटो हातले हात दिए खलाइमा ठेस। या दाजुको टोपी फाटेछ, या या किन फाटेको टोपी लाउँछौ दाजु तिमी? या या क्यों भाइ, मैले तँलाई 10,000 त्यसै दिएको के हो? दाजुको हात नानेर फ्र्याक्चर भइरहेको छ। 10,000 तँलाई यही गर्नुको लागि दिएको। मेरो लौरो बनाइस्। लौरो मैले रेडी बनाएर राखिदिएको छु यहीँ। जसले रहेछ दाजु तपाईँको लागि लौरो बनाइदिएको छु। बाँस घारीमा लानु नि भाइ, मलाई बरु त्यो बाँस उखालेर ल्याउँदै त। यो लौरो टेक्नु कि उखाल्नु कि गाड्नु? टेक्नु हेरेको नि कहाँ उखाल्नु गाड्नु भनिरहेको दाजुले चाहिँ। म ऱ्यापमा भनिदिउँ, यो बाँस होइन, एउटा तिम्रो लागि टेक्ने लौरो हो दाजु। तिम्रो हात फ्र्याक्चर भएको छ, तिमीलाई के याद छैन दाजु? तिमीले अर्को देब्रे हातले यहाँ पक्रेर हिँड्नुपर्छ दाजु। या लु कहाँ जानुपर्ने रे? ल तैँले टेक्देऊ भाइ। अब तिम्रो हात भाँचेको, तिम्रो हात मर्केको मोहले टेकेर के हुन्छ अनि? मैले त टेक्नु हुँदैन, तिमीलाई टेक्नु पर्छ। यस्तो बिमारी मान्छेलाई के चाहिँ टेक्नु लाग्यो फेरि? लु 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 हिँड। अलिक सानो लौरो छैन भाइ? छैन, यो बल्लैले मगाएको माथिबाट। अब जुमेन। लु या तिम्रो हात कसरी मर्केको भाँचेको? भाइ चुप्पो लाग्दैन हो भाइ। भाँचेको भन्दा भन्दा भाइ चुप्पो लाग्दैन भाइ। हात दुखिरहेको छ भाइ। या तिमी अगाडि अगाडि, म पछि पछि दाजु। या के भएको तिम्रो चाको छिरिरहेको छ? या या दाजु तिम्रो हाफेन ट्र्याक फाटेछ, कहिले कटु लागेको छ कि छैन दाजु? या लागेको छैन रहेछ दाजु, तिमीले किन कटु नराखो होला? या हात भाँचेको भए किन कटु लाउनु तिमीलाई साह्रो पर्यो? म थिएँ त दाजु, मलाई बनेको भए तिम्रो कटु नै लगाइदिन्थे। भाइ नाडाटे भन् त कसको घरबाट खाममा उखालेर ल्याए? कहाँ ल्याउँछ दाजु? तिम्रो लागि ल्याइदिएको मैले आफ्नै घरबाट। होइन दाजु, बिमारी त लौरो उचालेर यहाँ गलिसक्यो भाइ। हिँड्नुहोस् न दाजु, हिँड्नुहोस्। ए भाँचेको हात भन्दा लौरो बोकेको हात दुखिसक्यो भाइ। के हुँदैन हौ, हिँड्नुहोस् न, हिँड्नु न हौ दाजु। भाइ खुट्टा